ओके स्टुडेन्ट भिडियो ट्युटोरियल युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। हामी चाहिँ लोक सेवा आयोगको कम्प्युटर अपरेटर क्लास 14 आइपुगेका छौँ र यो भिडियोमा म तपाईँलाई चाहिँ नेपाली टाइपिङ सम्बन्धी केही कुराहरू भन्छु र नेपाली टाइपिङ गरेर केही कुराहरू देखाउँछु र केही इम्पोर्टेन्ट कुराहरू तपाईँलाई भन्छु है त। लास्ट क्लासमा हामीले हेरेको भनेको यो है 2.5.2.4 को यो विन्डोज एप्लिकेसन कन्ट्रोल प्यानल र क्याच म्यापको कुराहरू मैले तपाईँलाई भनेको थिएँ होइन, त्यस गरेर फन्ड्सको कुराहरू मैले तपाईँलाई भनेको थिएँ कहाँबाट के गर्छौँ भनेर है। र यो क्लासमा हेर्ने भनेको नर्मल्ली नेपाली किबोर्ड भनेर यहाँ लेखिरहेको छ है, भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो कुराहरूलाई। नर्मल्ली कुनमा हाम्रो चाहिँ इङ्ग्लिस किबोर्ड फर्म्याट छ भने किबोर्डको त्यसमा चाहिँ कुनमा कुन हुन्छ भन्ने कुराहरू है, त्यो चाहिँ अब जति प्र्याक्टिस गर्नुहुन्छ त्यति थाहा हुन्छ कि। अब जस्तै एमा है ब छ, अब ब सिधै ए लेख्यो भने ब लेख्छ, अब क्याप्स लक अन गरेर लेख्यो भने अथवा सिफ्ट दबाएर लेख्यो भने आधा ब लेख्छ भन्ने कुराहरू होइन, क यासमा छ भन्ने कुराहरू, यो कुनमा के छ भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ पहिला यो याद गर्नुपर्ने हुन्छ। अब याद गर्नलाई यो पुरै घोक्नुभन्दा पनि तपाईँले चाहिँ यो पेपर एउटा प्रिन्टआउट निकाल्ने, यस्तो पेपर जहाँबाट निकाले पनि हुन्छ गुगलबाट, अनि त्यसलाई चाहिँ प्रिन्टआउट हेर्दै तपाईँले चाहिँ काम गर्ने है। सुरुमा आधा घन्टा लगभग एक घन्टा यति गर्ने, दोस्रो दिन आधा घन्टा एक घन्टा गऱ्यो भने नर्मली थर्ड तेस्रो दिनदेखि तपाईँले यो नर्मल्ली चाहिँ लगभग यो किबोर्डहरूमा के रहेछ भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ है, हेर्नै पर्दैन। तपाईँले काम गर्न जाने क्रममा जहाँ पनि तपाईँको चाहिँ नेपाली नलेखेको पनि त हुनसक्छ, किबोर्डमा इङ्ग्लिस पनि त हुनसक्छ होइन। राइटमा अब मेरो ल्यापटपमा चाहिँ किबोर्ड छ, तपाईँको चाहिँ त्यहाँ नेपाली छैन कि, इङ्ग्लिसै छ है, त्यही भएर चाहिँ त्यो खोज्दै हिँड्नु परेन यो याद भइसकेपछि भन्ने कुराहरू है। त्यस्तै गरी यहाँ तपाईँलाई चाहिँ लेखिरहेको छ कान्छी औँला राख्ने भन्ने कुरा, साइली औँला, माझी औँला, चोरी औँला, चोरी औँला, माझी औँला, साइनी औँला, कान्छी औँला भनेर दुईवटा हातको फर्मेट दिइरहेको छ। कुनमा राख्ने, कुनलाई केले दबाउने प्रेस गर्ने भन्ने कुराहरू हो कि, यो हात राखेर फास्ट टाइपिङको कुराहरूमा यो हुन्छ, तर अहिले नै तपाईँले चाहिँ हात राखेर यो नगर्ने, अहिले चाहिँ नर्मल्ली नेपाली टाइपिङको केसमा चाहिँ याद गर्न खोज्ने यी कुराहरू है। र तपाईँहरूलाई चाहिँ क्वेसनहरू हाम्रो चाहिँ पढ्दै गए अनुसार क्वेसनहरू एड गर्दै जाने भनेको कहाँ भन्दा bhutki.com/question /categories कम्प्युटर अपरेटर यहाँ जानुभयो भने चाहिँ क्वेसनहरू अहिलेसम्म एड भएका क्वेसनहरू देख्नुहुन्छ भन्ने कुराहरू हो। पछि पछि बिस्तारै म नयाँ क्वेसनहरू पनि एड गरिदिन्छु है। त्यस्तै गरी ग्रुप बनाएको छ फेसबुकमा, तपाईँको चाहिँ facebook.com/group/ कम्प्युटर अपरेटर क्लास भन्ने नाम चाहिँ लोक सेवा कम्प्युटर अपरेटर क्लास भनेर लेखिरहेको छ, त्यो ग्रुप सर्च गरेर जोइन गर्नुहोला, त्यहाँ चाहिँ डिस्कस गर्न मिल्छ है, तपाईँको चाहिँ क्वेसनहरू हुनसक्छ अथवा चाहिँ कुनै पनि टपिकहरूमा कुरा गर्न मिल्छ है। ओके यहाँ चाहिँ मैले माइक्रोसफ्ट वर्ड खोलेको छु, माइक्रोसफ्ट वर्ड है, यहाँ चाहिँ हामीले नर्मली केही कुराहरू टाइप गर्न सक्छौँ, जस्तै टेस्ट लेखेँ मैले होइन, अब केही कुरा टाइप गर्ने कुराहरू, डकुमेन्ट बनाउने कुराहरू छ, नर्मल त्यो अरू के गर्छौँ भन्ने कुराहरू अलिक छोडिदिनुहोस्, अलिक नर्मली चाहिँ नेपाली टाइपिङमा फोकस भएर चाहिँ म तपाईँलाई केही कुराहरू देखाउँछु है। जस्तै यहाँनिर टपमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्नु त म होममा छु है, होममा छु र तपाईँको यहाँनिर चाहिँ क्यालिब्री लेखिरहेको छ यो फन्ट है। यहाँ चाहिँ मैले पहिला नेपाली टाइपिङ खोज्नु पऱ्यो होइन, जस्तै यहाँनिर मैले चाहिँ अहिले मैले काम गरिसकेको छु नेपाली टाइपिङमा, त्यहाँबाट यो टपमा आइरहेको छ कि रिसेन्टली युज्ड फन्ट भनेर नेपाली टाइपिङ आइरहेको छ, यो प्रीति हो है, प्रीति फन्ट हो यो चाहिँ। जस्तै यहाँनिर तपाईँ सर्च गर्नु पऱ्यो भने PREETI गर्नुभयो भने पनि तपाईँको चाहिँ नेपाली टाइपिङ यहाँ आइहाल्छ है, नेपाली टाइपिङ आइसकेको छ है। त्यस्तै गरेर अब प्रीतिमा होइन, अब कुनै अर्को फन्ट हुनसक्छ, जस्तै GANESH गणेश भन्यो भने यहाँनिर आइसक्यो, यी तलपट्टि देखिरहेको छ गणेश फन्ट होइन, क्लिक गरे पनि हुन्छ, यो गणेश फन्टमा आइपुग्यो है, प्रीतिभन्दा अलिकति फरक, अलिकति बोल्डमा आइरहेको छ है। र अहिले चाहिँ हामी गणेश फन्टमै गरौँ है त, या तपाईँको फन्ट भयो, त्यसै गरी ठुलो बनाउनु पऱ्यो भने तपाईँले यहाँ ठुलो बनाउँछ भन्ने कुराहरू होइन, ठुलो सानो बनाउने कुराहरू, त्यसै गरी तपाईँको चाहिँ कलर चेन्ज गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ यहाँ छ है, यो ए लेखेको यो चाहिँ यहाँनिर क्लिक गर्नुभयो भने कुन कलर हाल्ने भन्ने कुराहरू यहाँ देखाइरहेको हुन्छ होइन, जस्तै मैले हरियो हालेँ है। अब कलरहरू यो ठुलो बनाउने, यसको डिजाइनहरू कुरा अलिक छोडौँ, अलि सिम्पली नर्मल्ली हामी चाहिँ नेपाली टाइपिङको कुरा मात्रै हेरौँ है त। जस्तै यहाँनिर म अब टाइप गर्छु तपाईँको चाहिँ न जी दाबे मैले डी दाबेपछि म अनि कलन र सेमी कलन हुन्छ यालको छेउमा न मस सिफ्ट दाबेर दाबे है, मैले सिफ्ट दाबेन भने सिधै दाबे भने के आउँछ, पुरै आउँछ कि, स आयो हाम्रो आधा स हुन्छ, सिफ्ट दाबेर मैले चाहिँ कलन सेमी कलन दाबे अनि टी ट अनि त्यसै तपाईँको चाहिँ कर्ली ब्राकेट है, क्लोजिङ कर्ली ब्राकेट हुन्छ नि किबोर्डमा, त्यो दाबे भने नमस्ते यसरी आइपुग्यो है। अब तपाईँले प्र्याक्टिस गर्ने त्यो अघिको देखाएको तपाईँको जुन फोटो थियो त्यो हेरेर चाहिँ तपाईँले नर्मल चाहिँ त्यो प्रिन्टआउट गर्ने क्या, त्यहाँ हेरेर भन्दा पनि भिडियो हेर्नुभन्दा पनि तपाईँले त्यसलाई प्रिन्टआउट गरेर चाहिँ आफ्नो ल्यापटपमा आफ्नो कम्प्युटरमा चाहिँ प्र्याक्टिस गर्ने है। तपाईँले चाहिँ सुरुमा गाह्रो हुन्छ, फर्स्ट दिन तपाईँलाई गाह्रो हुन्छ आधा घन्टा एक घन्टा, सेकेन्ड दिन हल्का हुन्छ, थर्ड दिनदेखि तपाईँलाई सजिलो भइहाल्छ है। उयो ढिलो गर्नुहुन्छ होला त्यो छुट्टै कुरा हो, तर चाहिँ कुनमा के छ भन्ने कुराहरू थाहा भइहाल्छ होइन। अब यो तपाईँले टाइप गर्ने कुरा त नर्मल्ली यो सजिलो भइहाल्यो, तपाईँले त्यो पेपरहरू हेरेर गर्न सक्नुहुन्छ होइन। यहाँनिर मैले तपाईँलाई देखाउन खोजेको के हो भने, मैले अघिल्लो भिडियोमा तपाईँलाई चाहिँ क्यारेक्टर म्यापको बारेमा पढाएको थिएँ है। जस्तै यहाँनिर चाहिँ मैले के लेख्नु पऱ्यो भने, ल जस्तै ठट्टा लेख्नु पऱ्यो भने, अब म सेभेन दाबे ठ आयो,
अब ट को तल ट झुन्डिएको हुन्छ होइन, ठट्टा लेख्नु पऱ्यो भनेपछि तपाईँको यहाँ हुँदैन किबोर्डमा है, यो किबोर्डमा कतै पनि हुँदैन। अब क्यारेक्टर म्याप, मैले अघिल्लो भिडियोमा क्यारेक्टर म्यापको कुरा तपाईँले देखाएको थिएँ, त्यहाँबाट मैले चाहिँ यता ल्याएको चाहिँ थिएन, अब त्यो ल्याएर देखाउँछु है यहाँ ठट्टा। जस्तो क्यारेक्टर म्याप मैले खोलेँ है, क्यारेक्टर खोलिसकेपछि गणेश, मैले यहाँ गणेश फन्ट टाइप गरिराखेको छु नि त, त्यहाँबाट तपाईँले यहाँ पृथ्वी राख्ने होइन कि, अब यहाँ पनि तपाईँले के राख्ने, गणेश राख्ने है, गणेश खोज्ने, यी गणेश यहाँनिर छ है, मैले क्लिक गरेँ। अब टको तल ट झुन्डिएको मलाई चाहिरहेको छ है, यहाँनिर छ यी है, टको तल ट झुन्डिएको, यसलाई क्लिक गरेँ, सिलेक्ट गरेँ, यहाँ आइपुग्यो, कपी गरेँ है, कपी कपी गरिसकेपछि म यहाँ जान्छु, यहाँ गएर मैले के गर्छु, पेस्ट गर्छु है, पेस्ट भइसक्यो। अब यहाँनिर हेर्नु, यो सानो आइरहेको छ, अब यसको साइज कति छ हेर्ने है, 48, तपाईँको नर्मली यसलाई के गर्ने, 48 बनाइदिने है, मैले सर्टकट युज गरिरहेको छु है, 48। अब कलर तपाईँको चाहिँ हरियै छ, ल यसरी चाहिँ हामी के गर्छौँ, लेख्छौँ भन्ने कुरा है, यहाँ किबोर्ड नभएका कुराहरू, ङ पनि हुँदैन होइन, ङ ल्याउनु पऱ्यो भने तपाईँले यहीँ जानु पऱ्यो, ङ ग यहाँ छ है, ङ यहाँ छ है, कपी गर्ने, कपी गरेर तपाईँले लगेर यहाँ लगेर के गरिदिने, अब यहीँ चाहियो भने पेस्ट गरिदिने है, ओके पक्नु, यहाँ भएन, यहाँ कपी ए सिलेक्टै भएको छैन, सिलेक्ट कपी अनि बल्ल यहाँ लगेर पेस्ट है, आइपुग्यो। अब नर्मली यो तपाईँको चाहिँ यता नभएका कुराहरू उता लाने भन्ने कुरा थियो, तपाईँले क्यारेक्टर म्यापबाट त्यसरी कपी गरेर लान सक्नुहुन्छ, अथवा चाहिँ यहाँनिर हेर्नु त तपाईँसँग चाहिँ नर्मली यहाँ सर्टकट की दिएको हुन्छ, जस्तै टको तल ट झुम्नेको छ नि, यहाँनिर मैले अलिक सिलेक्ट गरेर कपी गरेर लगेँ। अब तपाईँको चाहिँ यो की स्ट्रोक, तपाईँले चाहिँ नर्मली किबोर्डमा तपाईँले चाहिँ अल्ट प्रेस गरेर अल्ट अनि प्लस 0167 गर्नुभयो भने पनि टमा त ट झुन्डेकै आउँछ भनेर आएको छ कि, त्यसरी तपाईँको चाहिँ ङ गएको हेरौँ, यसलाई क्लिक गर्ने छुट्टी आउँछ कि कोड तपाईँको, यही अल्ट प्लस 0183 लेखिरहेको छ है। हो यो कुराहरू अहिले चाहिँ तपाईँले यो कम्बिनेसन चाहिँ सुरुमा नसिक्ने है, सुरुमा तपाईँले सिक्ने भनेको तपाईँको किबोर्डमा कहाँनिर के छ नेपाली टाइपिङ त्यो सिक्ने, नभएका कुराहरू तपाईँ क्यारेक्टर म्यापबाट ल्याउन सिक्ने, अनि नहेरिकन तपाईँले त्यो कागज नहेरिकन टाइपिङ गर्न सिक्ने, त्यो सबै भइसकेपछि बल्ल के गर्ने, यो की स्ट्रोक कम्बिनेसनहरू बल्ल खोजेर चाहिँ के गर्ने, बल्ल सर्टकट कीहरू अप्नाउने है, अहिले चाहिँ त्यति याद गर्नु होला। अब त्यस्तै गरेर तपाईँको चाहिँ ओडमै है सिम्बल्स भन्ने एउटा फिल्ड हुन्छ, सेक्सन हुन्छ, जस्तै यहाँ इन्सर्टमा हेर्नु त, इन्सर्ट हामीले सिम्बल ल्याउँदैछौँ कहाँ आफ्नो डकुमेन्टमा भने सिम्बलमा जानु पऱ्यो नि त होइन, जस्तै इन्सर्टमा जानु पऱ्यो, इन्सर्टमा गइसकेपछि तपाईँ यहाँनिर सिम्बल देखाइरहेको छ है, यसलाई क्लिक गर्ने, क्लिक गरेर मोर सिम्बल्स गर्ने, मोर सिम्बल्स, अब यहाँनिर हेर्नु है तपाईँको सिम्बल सुरु आइपुग्यो कि, अब यहाँनिर मैले चाहिँ गणेश राख्छु है, GANESS गणेश, गणेश राखिसकेपछि तपाईँको चाहिँ यहाँनिर ङ ग होइन, अब ट ट लगाउँथ्यौँ नि हामीले, यो जस्तो यो लानु पऱ्यो है, यो यहाँ लानु पऱ्यो भने त्यसलाई क्लिक गर्ने, क्लिक गरिसकेर के गर्ने, इन्सर्ट गर्ने, तपाईँको चाहिँ यहाँ आइपुग्यो है, अर्को केही इन्सर्ट गर्नु पऱ्यो, ङ ग क्लिक गर्ने, इन्सर्ट गर्ने, यहाँ आइपुग्यो, मतलब क्यारेक्टर म्यापमा तपाईँ जानु परेन है, यहीँबाट पनि तपाईँले के गर्नु पाउनुभयो, ल्याउन पाउनुभयो भन्ने कुराहरू, अरू थुप्रो अरू सिम्बलहरू हुन्छ, मैले सिम्पली यो भिडियो चाहिँ नेपाली टाइपिङकोमा फोकस गरेर तपाईँलाई चाहिँ केही कुराहरू केही नलेजहरू दिएको मात्रै। ओके यो क्लास तपाईँको चाहिँ नेपाली टाइपिङ सम्बन्धी थियो, क्लास 14 थियौँ हामी, पेज www.facebook.com/भुटकी लाइक गर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँको क्वेसनको अपडेटहरू, क्लासको अपडेटहरू, धेरै कुराहरू त्यहाँ, यदि कुनै अपडेट आयो भने चाहिँ यमा आउनेछ, यो पेजमा पनि आउनेछ, र यो तपाईँको चाहिँ क्वेसनहरू चाहिँ यमा आउनेछ है। ओके थ्याङ्क यू भेरी मच फर वाचिङ।